दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। अमेरिकी सहयोग परियोजना एमसीसी पारित भएपछि विभिन्न राजनीतिक दलहरूभित्र चलिरहेको अन्तरसङ्घर्ष अझै पनि कम भएको छैन र यसको सिधा सिधा प्रत्यक्ष र धेरैभन्दा धेरै असर नेकपा माओवादी केन्द्रमा परेको छ। यद्यपि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र यो सम्बन्धी विवाद अन्त्य भइसकेको दाबी गरे पनि त्यो भित्र भुसको आगो चाहिँ यो विवाद अगाडि फैलिरहेको छ र नेताहरूले पार्टी छाड्ने क्रम पनि बिस्तारै सुरु हुन थालेको छ। ठम्बर बिष्ट नेकपा माओवादी केन्द्रका एकजना प्रभावशाली नेता हुनुहुन्छ र उहाँ नेकपा माओवादी केन्द्रको कर्णाली प्रदेशको प्रमुख सचेतक पनि हुनुहुन्थ्यो र कर्णाली प्रदेशको उहाँ सदस्य पनि हुनुहुन्थ्यो। एमसीसी पास भएपछि एकाएक उहाँले पत्रकार सम्मेलन गरेर पार्टी परित्यागको घोषणा गर्नुभयो। उहाँले प्रमुख सचेतक पद र साथै प्रदेशसभा सदस्य पद पनि परित्यागको घोषणा गर्नुभएको छ। ठम्बर बिष्ट जसले पार्टी परित्याग गर्नुभयो र एमसीसी अनुमोदन भएकोमा विरोध गर्नुभयो उनै नेता बिष्टलाई आज मैले हाम्रो कार्यक्रममा आमन्त्रण गरेको छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब तपाईको पार्टीले एमसीसी अनुमोदन गरिसकेको थियो, तर तपाईले एमसीसी अनुमोदन भयो भनेर ठुलो निर्णय लिनुभयो। पार्टीको साधारण सदस्य समेत नरहने गरेर राजीनामा दिनुभयो। प्रदेशसभा सदस्यबाट राजीनामा दिनुभयो। राम्रो पद थियो, प्रमुख सचेतक, एउटा सुविधा थियो, त्यो पनि छाड्नुभयो। किन तपाईलाई वैराग लाग्यो? किन यसरी राजीनामा दिनुभयो? अब विशेष गरी मेरो दुई तीनटा कुराहरू। पहिलो कुरा, पार्टी चाहिँ सैद्धान्तिक राजनीतिक रूपमा विचलनतिर निरन्तर गइराखेको थियो। त्यसको अब यो पछिल्लो कडीको रूपमा एमसीसीमा प्रकट भएको हो। दोस्रो कुरा भनेको तपाईको जो प्रदेशको टेरिटोरीभित्र, जो संसदीय दलभित्र सरकार बनाउने प्रक्रियामा बजेट विनियोजन गर्ने कुराहरूमा, नीति निर्माण बनाउने सवालमा जो डे वानदेखि नै पार्टीमा एउटा खालको ठुलो चाहिँ बहस हुँदै आयो, त्यो सुनवाई हुने स्थिति त्यहाँ पनि भएन र अन्ततः कुनै किसिमले पनि पार्टी रूपान्तरणको स्थितिमा नदेखिसकेपछि अब त्यहाँ सबै सेवा सुविधा लिइराख्ने, विरोध गरिराख्ने, बसिराख्ने गर्दाखेरि फेरि त्यो नेपाली जानीमानी आएको कल्चर हुने भएको हुनाले मैले यो प्रक्रियाबाट अलग हुनुपर्छ भनेर मैले जनताकै देशकै पक्षमा, नैतिकता मूल्य मान्यताकै पक्षमा मैले चाहिँ निर्णय गरेको हुँ। यथार्थ कुरा तपाईँले राखेका दुईटा मुद्दा एमसीसी र त्यहाँ स्रोत साधनको बजेटको बाँडफाँड मात्रै हो, अथवा वर्षौँदेखि तपाईँले माओवादी केन्द्रमा जो थिचोमिचो अन्याय र विभेद सहनु परेको छ, मुख्य कुरा त्यो हो? त्यो पनि हो। जस्तो तपाईँ अस्ति मात्रै अधिवेशनमा आउँदा अध्यक्ष कमल प्रचण्डले के भन्नुभयो भने अब हामीले जो 15-20 वर्ष अगाडि 62-63 पछि सेना समायोजनदेखि विस्तृत शान्ति सम्झौता या लगायत या चाहिँ सरकारबाट हट्नु या कटवाल प्रकरण या पशुपति प्रकरण जे भन्नुहोस् त्यो सबै गलत थियो भन्नेतिरबाट उहाँ पुग्नुभयो र डकुमेन्टेसन नै गर्नुभयो। अब यसो हुँदा यो पनि के हो भने यो एमसीसी पनि उहाँ फेरि 10-20 वर्षपछि त त्यो ठाउँमा पुग्नु नै हुन्छ। अब यसो हुँदा एउटा कुनै मान्छेले सनकमा आएर अथवा एउटा घटना घटाउने या घरमा आगो लाउने, होइन यो त मैले सामान्य गलत गरेछु भनेर पछि भन्दाखेरि त्यो जनधनको क्षति, त्यसको चाहिने अरू कति क्षति हुन्छ र त्यसले कति चाहिँ दीर्घकालीन असर पर्छ एउटा देशको सवालमा। जसरी चाहिँ तपाईँको उहाँले कुरा उठाइराख्नु भएको छ, जे डकुमेन्टेसन गर्नुभयो त्यही कुरा फेरि हामीले 62-63 पछि 64-65 पछि नै हामीले यो कुरा उठाएको हो। निरन्तर यो गलत छ, यो तपाईँको ट्रेनले चाहिँ पार्टी र देशलाई सही ठाउँमा लाँदैन भनेर ठुलो पार्टी पनि फुटफुट अनेक खालका विग्रह विघर्षणहरू भए। मैले पनि त्यसमा बहसमा भाग लिएकै हुँ त्यसको विरुद्धमा। तर आज त्यो कुरा 18-20 वर्षपछि त्यो साबित हुँदैछ। त यी सबै कुराले सैद्धान्तिक रूपमा अब एउटा व्यक्तिलाई जे लाग्छ त्यही खालको व्याख्या विश्लेषण गर्दै जानेर टोटल चाहिँ पार्टीमाथि एउटा चाहिँ सिद्धान्तमाथि सौदाबाजी गर्ने खालको वातावरण भइसकेपछि त्यो पनि अब त्यहाँ रूपान्तरण हुन्छ कि अलिकति केही न केही चाहिँ तपाईँको अलि आशा, तपाईँको मूल असन्तुष्टि भनेको नेतृत्वसँग भयो, केही न केही रूपान्तरण हुन्छ कि भन्ने अवस्थासम्म त्यो धैर्यताको। प्रचण्डसँग तपाईँको असन्तुष्टि? प्रचण्डसँग अब प्रचण्ड भन्नुहोस् या पार्टी नेतृत्वले लिएका चाहिँ कार्यक्रमहरू सिद्धान्तमा विचलन भनेको उहाँ नै हो। नेकपा माओवादी केन्द्र भनेको प्रचण्ड, प्रचण्ड भनेको नेकपा माओवादी केन्द्र, यस्तो भएको छ नि त। त्यसरी पनि बुझ्दा हुन्छ। त्यसले गर्दाखेरि नै अब सङ्गठन, प्रक्रिया, पद्धति, जनवादी केन्द्रीयता, सिस्टम सबै कुरा हुँदा त हामी यसरी धाराशायी हुने स्थिति भयो र अहिले पनि अधिवेशन अब कहिले हो त्यो अधिवेशन भएको, अब एकजना अब अध्यक्ष, अरू कुनै पदाधिकारी छ, न कुनै त्यसको काम कारबाही छ, चुनाव आइसक्यो, न कुनै त्यसको कार्यविभाजन छ। अब यो तरिकाले त्यो हुनु नै छ। यो त फेरि किनकि एउटा सिस्टम र पद्धतिमा नगइसकेपछि त मूलतः तपाईँमाथि भएको थिचोमिचो अन्याय विभेद के हो माओवादी केन्द्रमा? कहाँनिर तपाईँको मर्ममाथि प्रहार भयो? होइन, मैले अघि नै भने नि पहिलो कुरा राजनीतिक र साङ्गठनिक नीतिगत रूपले पार्टी विचलन हुँदै आयो। त्यो कुरा
यो 15-20 वर्षदेखि हामी एउटा डिस्कोर्समै छौँ, एउटा आन्तरिक बहस दुई लाइन सङ्घर्षमै छौँ। कति साथीहरू अब ठुला ठुला नेताहरू वैद्य बाबुराम ठुला अझ विप्लव ठुल्ठुला नेताहरू कहाँ पुगे, यद्यपि हामी त्यहाँ केही न केही अझै चाहिँ एउटा फ्लेक्सिबिलिटी अप्नाउँदै अझै बहस गरौँ, अझै सङ्घर्ष गरौँ, अझै पनि पार्टी रूपान्तरण हुन्छ कि भन्ने भयो। त्यो कुरा देखिएन र अन्तिममा त्यो एमसीसीमा आएर प्रकट भयो। किनकि हिजो अमेरिकी साम्राज्यवाद मुर्दाबाद। म व्यक्तिगत कुरा गरिरहेको छु, तपाईँमाथिको थिचोमिचोको कुरा के हो? तपाईँलाई अवसर दिएन, तपाईँलाई अधिकार दिएन, तपाईँलाई जिम्मेवारी दिएन। यो व्यक्तिगत कुरा होइन। व्यक्तिगत कुरा त मेरो कुनै आफ्नो व्यक्तिगत डिमान्ड पनि थिएन। होइन, मान्छेको टसल त्यहीबाट सुरु हुँदो रहेछ। के हो भने बाहिर सिद्धान्तका कुरा, विचारका कुरा, देश बनाउने कुराहरू गरे पनि अन्ततः व्यक्ति सम्बन्ध बिच मैले अहिलेसम्म खेलेका पार्टीमा बहसका तपाईँ एपिसोडहरू हेर्नुहोस्, या प्रदेशमा मैले बोलेका चाहिँ तपाईँ एपिसोडहरू खोलेर हेर्नुहोस्। मैले यिनै कुरा उठाएको छु र त्यसपछि पछिल्लो चरणमा 2017मा एमसीसी भइसकेपछि निरन्तर मैले सोसियल मिडिया मार्फत सबै ठाउँमा सके जति मैले यसको बहस पैरवी गरेकै छु, यो गर्न हुँदैन भनेर मैले बुझे जति। त्यसपछि चाहिँ प्रदेशको टेरिटोरीभित्र संसदीय दलमा जसरी चाहिँ तपाईँको चाहिँ अब एउटा चेन अफ कमानको नाममा चाहिँ केन्द्रले हस्तक्षेप गर्ने, जे मन लाग्छ त्यही गर्ने, जो मान्छे ल्याउने त्यही ढङ्गले टिप्ने, दलको नेता प्रमुख सचेतक भनेको त्यहाँको एउटा कमान्डिङ पावरमा हुन्छ। कर्णाली प्रदेशको सरकार पुनर्गठनसँगै बाहिर प्रकट भएको छ, कोही मन्त्री नबनाएको झोक त होइन? होइन, यो त तपाईँले अहिले थाहा पाउनुभयो। देवानदेखि नै तपाईँको यो प्रतिपक्ष सांसद हो भन्नेसम्म मैले आलोचना खेपेको छु, हिजो नेकपा हुँदा समेत। किनभने मेरो त्यहाँ कुनै व्यक्तिगत कुरा थिएन। हामी एउटा गणतन्त्रको प्रक्रियाबाट चाहिँ नयाँ एउटा चाहिँ भनौँ न एक किसिमले हामीले त्यो बेला जो ड्रास्टिकल चेन्ज आमूल परिवर्तन गरेर हामीले चाहिँ सत्ता सरकार या परिवर्तन ल्यायौँ भन्यौँ। तर पुरानै चाहिँ घिसेपेटी शैलीबाट मेरो एउटा त्यसमा पनि के थियो भने एउटा नयाँ संरचना हामीले तयार गरौँ, ठुला ठुला मेगा प्रोजेक्ट हामीले तयार गरौँ, जनतामा समावेशी समानुपातिक दलित महिला उत्पीडित सुदूर कर्णाली या सुर्खेतका या पूर्व पश्चिम विकट क्षेत्रहरू कहाँ कहाँ हुन् त्यसको पहिचान गरेर बजेटलाई त्यसरी गरौँ भन्दा अब केवल आसेपासे अनि फेरि उही पञ्चायतका उही बजेट विनियोजन गर्ने कुरा, शक्तिको स्रोतको बाँडफाँड गर्ने कुरा त माओवादी केन्द्रको मात्रै निर्णय चल्ने होइन नि, मुख्यमन्त्रीहरूकै पार्टीका छन्। होइन, मुख्यमन्त्री त अहिले भए, हिजो त नेकपा हुँदाखेरि त हाम्रो 2/3 त्यहाँ सरकार थियो, 3-3.5 वर्षसम्म त्यही पार्टीले चाहिँ सत्ता सञ्चालन गरेको हो। हाम्रै पार्टीका चाहिँ तपाईँको नेतृत्वमा चाहिँ 2/3 अब त्यो मात्रै होइन, सरकार अब एकलौटी त्यहाँ कसैले बोलेर चलेर केही हुनेवालै थिएन। अब अहिले त एउटा नेकपा चाहिँ विभाजन भइसकेपछिको अवस्थामा काङ्ग्रेसले अहिले होल्ड गरे स्थिति हो। अब 3.5 वर्ष जे व्यथिति भयो त्यो अहिले एक त तत्कालै त्यो काङ्ग्रेसले चाहेर पनि सुधार्न सक्ने स्थिति छैन। अर्को कुरा अब काङ्ग्रेसको पनि फेरि त्योभन्दा धेरै धरातलमाथि उठ्ने उसको नीति सिद्धान्त उसको सङ्गठन पनि होइन। त्यसले गर्दाखेरि यी कुराहरूमा अब देखिकन त सबै जो बर्मलुट चाहिँ भइसकेपछि मैले एउटा छातीमा हात राखेर यो किसिमबाट चाहिँ यो त सङ्घीयता होइन, यो त परिवर्तन होइन। केन्द्रबाट प्रचण्डको निर्देशनमा चलिरहेछ कर्णाली प्रदेशमा माओवादी। अब त्यो नै भन्नुपर्छ, प्रचण्ड वा प्रचण्डको नजिकको अब सचिवालय भन्नेहरूबाट चाहिँ तपाईँको हिजोका त्यहाँका मुख्यमन्त्री शाहीदेखि लिएर नेकपा कर्णाली माओवादी केन्द्र जसरी चलिरहेको छ प्रचण्डको इसारामा चलिरहेको छ, यस्तो तपाईँलाई चित्त बुझेन? त्यो त केले पनि प्रमाणित गर्छ भने जुन दिन नेकपा हुँदाखेरि नै प्रचण्ड र माधव नेपाल काङ्ग्रेस सुर्खेत जानुभयो, नेकपाको चाहिँ तपाईँको संसदीय दलको बैठक थियो। मैले मात्रै होइन नि, त्यहाँ 33 जनाले सभामुख बाहेक सबैले यो गलत भयो, यो यसरी चाहिँ प्रदेश डिजलबत्तिर जान्छ, यो ठुलो चाहिँ एउटा हामीलाई भोलि पार्टी चाहिँ बदनाम हुन्छ, यसलाई करेक्सन गर्न पर्यो काङ्ग्रेस भनेर हामीले भन्दा उहाँहरूले तपाईँहरूले उठाएको कुरा एकदम जेन्युन छ, हामी काठमाडौँ जान्छौँ, 1.5 महिनाभित्र यसलाई हामी सम्बोधन गर्छौँ, यहाँ ठुलो चाहिँ वास्तवमा हामीले बुझे भन्दा धेरै फरक रहेछ भनेर उहाँहरूले भन्नुभयो। अनि त त्यहाँ त कोही ठम्बर विष्टको मामला होइन, अभिव्यक्ति कसले गर्यो भन्ने कुरा मात्रै हो। हजुर, तपाईँमाथिको पूर्वाग्रह के हो प्रचण्डको? अब म माथिको भन्दा जहिले पनि मन्त्रीमा तपाईँको चर्चा हुन्छ, मन्त्री बनाउँदैन? होइन, मन्त्री मेरो नहुने चर्चा होइन। अहिले पनि नेकपा माओवादी केन्द्रभित्र 4 जना त मन्त्री नभएकै अनुहार हुनुहुन्छ त, चुनावबाट जितेर प्रत्यक्ष जितेर आएका पनि हुनुहुन्छ, समानुपातिकमा पनि 1 जना हुनुहुन्छ होइन, 3 जना त हामी प्रत्यक्ष जितेर आएका छौँ। ठिक छ, हामी अयोग्य भयौँ त्यसमा कुनै मतलब होइन मेरो, तर दलको नेता महेन्द्रबहादुर शाही हुनुहुन्छ, प्रमुख सचेतक म। त्यो सर्कुलर कसरी भयो भने सिधै चाहिँ बालुवाटारबाट सिधै तपाईँको मुख्यमन्त्रीको टेबलमा कसरी पुग्छ? यही हो पार्टी। अनि त्यो माओवादी केन्द्र भन्नु, हामी सचेतक भन्नु, गाडी हिँड्नु, यो गर्नु, के यो त कर्मचारीको रूपमा चाहिँ परिणत भयौँ हामी। त्यसो भएको कारणले म भएन भन्ने होइन, गलत मान्छे ल्याइयो एउटा त्यो कुरा हो। अर्को पार्टीको सबै चाहिँ प्रक्रियालाई चाहिँ तपाईँको त्यहाँ ध्वस्त बनाइयो र चेन अफ कमानको नाममा सब धोती लाउने काम हो तल संसदीय दललाई। त्यो कुरामा त मान्छेलाई मन्त्री भन्नाले कार्चन लामाको कुरा गर्नुभयो। एउटा त कार्चन मात्रै भएन, जे जति भयो को हुनु पर्थ्यो त्यो त बहस हुनु पर्थ्यो। अनुमोदन त तपाईँले ठिक छ केन्द्रले बनायो होला, अनुमोदन त संसदीय दलमा हुनु पर्थ्यो नि। त्यहाँको यदि सङ्घीयतामा त्यहाँको चाहिँ स्वायत्तत्व हो भन्ने मान्ने हो भने, अथवा केही न केही त्यो कमिटीसम्मको एउटा प्रणाली त्यहाँ अनुमोदन हुने अधिकार राख्छ भन्ने मान्ने हो भने निर्णय माथिकैले गरे त्यो पनि हो। फेरि माओवादी केन्द्रको तर्फबाट मन्त्री हुने व्यक्ति त चारित्रिक रूपमा
शुद्ध हुनु पर्यो नि, नैतिक हिसाबमा त्यो त चाहिँ खरो उत्रेको हुनु त्यो त पर्यो। अब मूर्ति चोरा आरोप लागेकाहरूलाई फटाफट मन्त्री बनाउन थालेपछि त के हुन्छ हैन? त्यसो भन्दा मैले व्यक्तिगत उहाँको विरोध गरे जस्तो हुन्छ, तर राष्ट्रिय रूपमा जसरी तातियो नि माहौल के यसले पार्टीलाई फाइदा पुर्याएको छ, के यसले भोट बढाएको छ, केही मान्छेले हाई गरे होला आफ्नो चाहिँ मान्दिउँ न नेताले भनिहाले भनेर माने होला, आम जनतामा के परेको? त्यही बेला विरोध गर्नु भएको थियो नि हैन? मैले त हार्ड एन्ड फास्ट मैले विरोध पनि गरेको हो, खास गरी चाहिँ अरू जति मन्त्री गए तिनको पनि मेरो विरोध हो। किन जाने मध्ये को जाने भन्ने कुरा त दलले निर्णय गर्न पर्यो नि। दोस्रो कुरा अझ पुरै धरातल राजनीतिक धरातल सिद्धिएका जनतामा टोटल चाहिँ नकारात्मक पर्ने खालका मान्छेहरू 18 लाख मान्छेबाट उही एकजना त्यस्तो मान्छे खोजेर फेरि सरकारमा ल्याउनु पर्ने। तपाईहरुको दलको बैठक पनि बस्न पाएन, छलफल पनि हुन पाएन, कसलाई मन्त्री बनाउने थाहा छैन, यहाँबाट सिधै नाम तोकेर प्रचण्डले सिधै अब त्यसले गर्दा यो तरिकाले त पार्टी गुरु महेन्द्रबहादुर साईलाई पनि थाहा छैन, तपाईलाई नै उहाँको र मेरो पनि कुरा भयो, दलको नेता तपाई प्रमुख, उहाँको र मेरो पनि कुरा भयो। के हो त भन्दाखेरि मलाई पनि थाहा छैन, मलाई नि अब भइराखेको छ, अब म तपाईँ बोल्नुहुन्छ म बोल्दिनँ, यति फरक हो भन्ने कुरा हाम्रो बिचमा भएकै कुरा हो। यो असन्तुष्टि तपाईँले प्रचण्डसँग राख्नु भयो त? प्रचण्डसँग त राखिएकै हो नि, यिनै असन्तुष्टि नभनौँ, यिनै विचार र चाहिँ तपाईँको भावनाहरूलाई लिएर 8-10 महिना अगाडि कर्णालीकै पनि ठुला नेता भन्नेहरूलाई साँची राखेर कुराकानी भएको हो। किन आई विटनेस त चाहियो। प्रचण्ड र मेरो बिचमै पनि कुराकानी भएको हो। तपाईँले उठाएको कुरा सही छन्, अब सम्बोधन हुन्छ, अब सरकार यो प्रणालीबाट जान्छ, अब पार्टी यो हुन्छ, ल है हुन्छ। अब उहाँको त अब तपाईँले कार्यशैली बुझ्नु भएको छ। अब म जस्ता अरू 100 मान्छे गयो भने त्यही भन्नुहुने भयो उहाँले। अब हामी त अलि सिधा पऱ्यौँ, ठिकै त होला, अब केही चाहिँ परिवर्तन आउँछ होला भन्ने भयो। झन्झन धाराशायी हुँदै जाँदा त लास्टमा यस्तो खालको प्रवृत्ति, यस्ता खालको आचरण भएका मान्छेहरू सरकारमा आउने, अब उनले प्रचण्डको हवाला दिने, मलाई सिधै खमलटारको चाहिँ आदेश छ, सिधै चाहिँ खमलटारले प्रचण्डले भनेर हामी आएका हौँ, कसले यहाँ हल्लाउँछ भनेर सांसदले पनि टेर्नु पर्ने त कुरै भएन नि। अब सिधै चाहिँ माथिबाट तोक लाग्ने कुरा, तल सबै कोही सङ्गठन कुनै प्रणाली केही कुरा नभइसकेपछि त अब सिधै त्यसको त अरू जवाफै छैन। दाँत नभएको नङ्ग्रा नभएको बाघ जस्तो भइयो। बाघ जस्तो पार्टी बन्दैछ। अब पार्टी त्यहाँ रूपान्तरण हुँदैछ। त्यहाँ व्यक्तिगत मेरो कुरा होइन कि त्यो कुरा हामीले अब भुइँचालो आउँदैछ, 8 हेक्टर स्कुलको भुइँचालो आउँदैछ, पार्टी तहस नहस हुँदैछ, बेलैमा सोचौँ है भन्दाखेरि अब नेतृत्वले सोच्न चाहिँ लालायत भयो। अझै ठुलो नोक्सान हुनेवाला छ माओवादी केन्द्रमा, धेरै ठुलो हुन्छ। पार्टी त कोमामा गइसक्यो। के हुन्छ भन्नुहोस् त? अब कोमामा गए के हुन्छ मान्छे? तपाईँ एउटा आइसोलेसनमा गएपछि, आइसियुमा गएपछि के हुन्छ मान्छे? कहाँ कोमामा जीवित भइरहेको छ, सास हुन्छ, बोल्दैन, दौड्न सक्दैन। उ त पुनर्जीवित भएर आइरहेको छ। अब त्यो केन्द्रको सरकारमा छ, अब हेर्नु सरकारहरुमा छ, हैन कांग्रेससँग पार्टी एकतै भएछ भने अन्य राजनीतिक राष्ट्रिय पार्टीहरुसँग उसको गठबन्धन छ, गठबन्धन पुनर्जीवित भएर उ त एनर्जाइज। पार्टी एकतै कांग्रेससँग भएछ भने शुभकामना छ भन्ने हाल्नुभयो त काङ्ग्रेसले पनि। यो चमेरोले चाहिँ कान कोट्याइराखेको छ, यत्रो हात्ती यहाँ बसेर भनेर चमेराको संकेत दिइसके त कांग्रेसका नेताहरूले। अनि एक दिन फाटा लात हान्न बित्तिकै त्यो कहाँ जान्छ? कुनै छ तल टेक्ने ठाउँ? त्यही टेक्ने ठाउँ बनाऊ, आफ्नै बलबुतामा गरौँ, आफ्नै चाहिँ तपाईँको एउटा क्रान्तिकारी स्पिरिट हिजो जो मूल्य मान्यताबाट हिजो कांग्रेसलाई चाहिँ यो देशको हाम्रो मुख्य दुश्मन यो हो भनेर हामीले जनयुद्ध भरिर अझ पछि शान्ति प्रक्रिया पनि किटानी गरेको होइन। तपाईलाई यसो लाग्दैन कहीँ कतै तपाईलाई माओवादी केन्द्रमा अझै पनि राम्रोसँग स्वीकार गरेको छैन? हिजो चुनाव लड्दा तपाईँ वाम गठबन्धनको साझा उम्मेदवारका रूपमा आउनुभएको थियो, यो चाहिँ प्योर एब्सोल्युट माओवादी होइन भन्ने त्यो किसिमको बुझाइ उनीहरूको छ। किनभने आज पनि माओवादी केन्द्रमा यो नारायण काजीहरूको समूह यी युद्ध लडेका होइनन्, यी बीचमा टप्केर आएका हुन्। त्यस्तै किसिमको तपाईँ पनि गठबन्धनको साझा उम्मेदवार भएर आउनु भएको हो होइन? कहीँ त्यो किसिमको भावना उनीहरूमा भएर तपाईँमाथिको व्यवहार फरक परिरहेको छ। नेकपाका साझा उम्मेदवार त सबै हौँ हामी, प्रचण्ड पनि अब केपी पनि सबै अहिले भएका यताउति जे बादी भए पनि हामी सबै हौँ। त्योभन्दा पनि मुख्य कुरा प्रचण्डसँग मैले चुनाव जितिसके भेट्दाखेरि ओहो तपाईँ त मैले रातो गोलो लगाएको थिएँ, तपाईँ त त्यो मध्येको जितेर आउनुभयो भने मैले 120 मतमा मात्रै मैले जितेर आएको, कर्णालीमै त्यो हुनेको। त्यसरी चाहिँ जितेर आएको स्थितिमा तपाईँले भने जस्तै वास्तवमा गुमनाम बनाइएकै छ। त्यो त मलाई के गर्ने, यो चाहिँ प्रणाली ध्वस्त गराइदिएछ नि, यो त जनतालाई पनि जनताको भोटलाई पनि अपमान गरेको एक। दोस्रो कुरा यहाँ मलाई उपेक्षा होइन, आज लाखौँ कार्यकर्ता कोही काङ्ग्रेस छिरे, कोही एमाले छिरे, कोही विदेश छिरे, कोही कता छिरे, उहाँहरू भन्दै हुनुहुन्छ जो छिरेका हुन्, यो त पहिल्यै चाहिँ प्रतिक्रियावादी एजेन्डा हुन्, यसो हुन्, पलायन भइसकेका हुन्। उहाँहरूले डेवानदेखि अब जति मान्छे भविष्यमा जानेछन् ती पनि पलायन भएका हुन्, जति बाबुराम विप्लवदेखि याद बादलदेखि गए ती पनि पलायन हुन् भनेपछि त्यो अब क्रान्तिकारीहरू त्यसपछि उहाँहरू कतिजना कति परिवारका मान्छे बस्नुहुन्छ त? अब यसरी हुन्छ होला त क्रान्ति? के त्यही सही छ त उहाँहरूले भनेको? तपाईँ हिजो अस्ति मात्रै पनि हेर्नुहोस्, अब यो पार्टी छोडेर जाने यो त पलायन हुन्, यसो हुन्, अब एमसिसीको सवाललाई नेमकिबा गरे हुन्छ, अर्को हुन्छ भनेर
हजुर अनि श्रृङ्खलाबद्ध रूपमा तपाईँहरूमाथि विभेद भएको त बाहिरबाट पनि टड्कारै देखिन्छ। 8औं महाधिवेशन सकियो, कस्ता कस्ता मान्छेहरू त्यहाँ केन्द्रीय समितिमा छन्। यद्यपि अन्य पदाधिकारी पोलिट ब्युरो स्थायी कमिटी बनेको छैन, तर केन्द्रीय कमिटी त अनुमोदन भएको छ। त्यो लिस्ट हेर्दाखेरि तपाईँको नाम पनि त्यहाँ देखिँदैन। यो त विभेदको एउटा हद होइन? होइन, नाम त त्यहाँ देखिने कुरै छैन नि। अब त जसले चाहिँ तपाईँको दिनभरि फन्को मार्यो त्यसैको आउँछ, चाहे त्यो व्यापारी होस्, चाहे त्यो कुन राजनीतिक पृष्ठभूमि हुनु परेन, पार्टीकै पनि हुनु परेन। अब हामी त फेरो लाउने परिनौँ, हामी त नीतिमा, सिद्धान्तमा, विचारमा, सङ्गठनमा रहेर बहस गर्ने मान्छे पऱ्यौँ। यसो गर्दाखेरि नै एकछिन नेताहरूलाई गाली गरे पनि राम्रो हुन्छ, त्यसले नेताहरूले राम्रै स्वीकारलान्। हामी त रचनात्मक आलोचना गरिराखेका छौँ। तर यहाँ जसले आलोचना गर्छ त्यसलाई बोरामा हालेर पुरै चाहिँ सिकन्जा लाएर कस्नेर त्यसलाई चाहिँ तपाईँको पुरै सफाया गर्ने स्थिति सङ्गठनमा चलिसकेपछि अब यहाँ बरु चाहिँ अहिले त के देखिन लाग्यो भने बरु अलिअलि लोकतान्त्रिक प्रणाली कमसेकम काङ्ग्रेस एमाले अरू पार्टीमा बरु कुरा सुनाइ हुने ऊ हुने कमसेकम आफ्नो विचार राख्ने, त्यो कमसेकम हिजो दक्षिणपन्थीका एजेन्डा भनेर हामीले जनयुद्ध चाहिँ सुरु गर्दाखेरि जसरी आरोप लगाएर हामीले हतियार उठाएका थियौँ, 17,000 18,000 मान्छे मारिए, बरु ती पार्टी प्रगतिशील जस्तो यहाँ त विचारको बहस पनि छैन, कुरा पनि छैन, सङ्गठन के हो त्यो पनि थाहा छैन, को मान्छे कतिखेर नियुक्ति हुन्छ त्यो पनि थाहा छैन, को कतिखेर चाहिँ सडकमा भएको मान्छे कहाँ चाहिँ कुन भूमिकामा आउँछ पार्टीको र सरकारको त्यो पनि थाहा छैन भनिसकेपछि यो त एनजिओको पनि यस्तो हुँदैन, तपाईँको सामान्य सहकारीको पनि एउटा प्रणाली हुन्छ, साधारण सभा हुन्छ। पर्नुको कारण अथवा नेकपा माओवादी केन्द्र कर्णाली बिग्रिनुका कारण कर्णालीमा भयङ्कर किसिमको गुटबन्दी छ। नेकपा माओवादीको शक्ति बस्नेतको आफ्नो एउटा समूह छ, जनार्दन शर्माको आफ्नो समूह छ, उता वर्षमान पुनले पनि कसेर राखेका छन्। उहाँहरू त माओवादी महासचिवकै प्रतिस्पर्धा देखिन्छ होइन। कहीँ यो किसिमको लडाइँको एउटा मिचाइमा त्यसको प्रभावमा तपाईँ पनि पर्नुभयो कि? त्यसको विरोध पनि हाम्रो हो, किनकि उहाँहरूले आफ्नो सचिवालयलाई मात्रै बनाउने, आफ्नो 13 दिने खोज्ने, त्यसपछि आफ्नो सचिवालय खोज्ने, त्यसपछि आफ्नो फन्को मार्ने, एसम्यानहरू तयार गर्ने। हिजो जसले आफूलाई कालखण्डमा एसम्यानको काम गरे, सेवा गरे, मलम लगाए, मालिस लगाए, तिनी मान्छेहरूलाई नै खोज्ने, सङ्गठनमा चाहिँ तपाईँको जनतामा स्थापित कसलाई गर्दा हुन्छ भन्ने कुराको कुनै चाहिँ मूल्याङ्कन नहुने, शहीद बेपत्ता परिवार या पार्टीमा खटनपटन गरेका पुराना जनमुक्ति सेना सबै आज कहाँ छन् के छन् भन्ने कुराको कुनै हरिसाप नहुने। त्यो त उहाँहरूले प्रकट कर्णालीको सरकारको अहिलेसम्म बनेका अनुहार हेर्नुभयो, त्यहाँ पनि तपाईँ देखिहाल्नुहुन्छ हिजो कहाँ कहाँ कुन कुन कालखण्डमा उहाँहरूसँग रहेर काम गर्नुभएको थियो। कर्णालीको इन्चार्ज शक्ति बस्नेत होइन? होइन, अहिले त भर्खरै कालीबहादुर मल्ल जानुभएको छ। अहिले कालीबहादुर मल्ल पछिल्लो समयमा जोडियो। कालीबहादुर मल्ल र शक्ति बस्नेतसँग उहाँहरूको के आयो तपाईँको राजनीतिपछि? न, उहाँहरूको केही आएको छैन, उहाँहरूको आउनुपर्ने कुरा पनि छैन। खुसी नै भयो होला। अब मेरो पनि इच्छा शक्ति खासै अर्को एउटा मान्छेले आउन पाइने भयो, त्यहाँ व्यवस्थापन हुन्छ, किनकि अब माथि काङ्ग्रेस छँदैछ। अब आजीवन चाहिँ तपाईँको ठुलो पार्टीसँग एकता गरेपछि हामी जस्ता 2-4 जना कार्यकर्ता अब उहाँहरूको भाषामा भनौँ न अब चाहिँ कुनै फरक परेको उहाँहरूलाई महसुस भएको छैन? त्यस्तो छैन, जति गए ती अब गद्दारै हुन्, ती चाहिँ पहिल्यै पलायन भइसकेका थिए भन्ने त उहाँहरूको आइसक्यो। त अब चाहिँ हिजो बाबुरामदेखि अब जति जानेछन् ती पनि चाहिँ हुनेछन्। अलिक के भयो भने एमसिसी पास भइसकेपछि अथवा पास हुनुभन्दा अगाडि एमसिसीको सबैभन्दा चर्को विरोध गर्ने माओवादी केन्द्रमा नारायण काजीहरू, देव गुरुङहरू, लीलामणि पोखरेलहरू हुनुहुन्थ्यो। उहाँहरूले चुपचाप बस्नु भएको छ। प्रचण्डको भनाइअनुसार सब कुरा मिलिसक्यो भित्र। सत्य कुरा त्यही हो कि ठिक छ? खास कुरा के हो तपाईँले देखे? ठिक छ, मिलेर के हुन्छ र? अब मिल्या हो कि होइन? नारायण काजीहरू किन चुप लागेर? पहिलो कुरा त्यो मिल्न सक्ने कुरै होइन, किनकि उहाँहरूले हिजो हामी देशै छोड्छौँ, टाउकै काट्छौँ, पार्टी छोड्छौँ भनेर भन्नुभयो, सबै रेकर्ड गरेर हेरे हुन्छ। त्यसो भए कि त उहाँहरूले उहाँहरू त एउटा चाहिँ के अरे बार्गेनिङमा हुनुहुन्थ्यो भन्ने कुरा त प्रष्टै छ। अब उहाँहरूकै कुनै अनुहारबाट मन्त्रीमा आउनुहुन्छ उहाँहरू, त्यसपछि पार्टीको ठुलो चाहिँ अझ 1-2 फुली माथिको चाहिँ तहमा जानुहुन्छ, त्यो प्रष्टै छ त। त्यसले गर्दाखेरि उहाँहरूकै पनि चाहिँ स्थिति के भयो, एउटा कुरा त्यो। दोस्रो कुरा नारायण काजी एबिसिडी 2-4 जना मान्छेले मान्दैलान्, या चाहिँ नेताको कुरा हो हजुर भनेर यसो चाहिँ राखिदिउँ चाहिँ होइन, उहाँहरूको चाहिँ कुरा राखिदिउँ मानिदिउँ भनेर मान्लान्। आज जनतामा के छ त्यसको चाहिँ इफेक्ट? आज 3 करोड जनतामा के परिरहेको छ? उहाँहरूले हिजो एमसिसीको जो विरोध गर्नुभयो त्यो नक्कली थियो त्यसो भए? त्यो त नक्कली मात्रै होइन, त्यो त अहिले प्रुफ भइसक्यो त। त्यो त उहाँहरूकै पदको बार्गेनिङका लागि थियो। यहाँ त देशै बेच्ने कुरा भयो, भोलिदेखि भारतलाई ठेक्कामा दिने भयो भने पनि पहिला बार्गेनिङ गर्ने, त्यसपछि चाहिँ तपाईँको मिलापत्ता गर्ने। भनेपछि नारायण काजी श्रेष्ठ, देव गुरुङ, लीलामणि पोखरेलहरू लगायतले जो एमसिसीको हिजो विरोध गर्नुभएको थियो चर्को स्वरको स्वरमा, अथवा अरू पार्टी पनि भनौँ न, पदको बार्गेनिङका लागि, अरू कङ्ग्रेसकै पनि केही अहिले त आफूलाई धुरन्धर एकदम पुरै युवा नेता भन्नेहरू पनि तपाईँ हेर्नुहुन्छ नि त। उहाँहरू पनि 1 हप्ता अगाडि त पुरै हुनै सक्दैन, देशै छोड्छौँ, यसो गर्छौँ भन्नुभएको थियो त होइन? अथवा अरू चाहिँ तपाईँको जसपाकै भन्नुहोस्। अब यो सबै कुरा प्रवृत्ति के हो भने गिभ एन्ड टेक हो। त्यसले गर्दा उहाँहरूकै राजनीतिमा पनि राम्रो गरेन भन्छु मैले, उहाँहरूको व्यक्तिगत जीवनमा पनि। दोस्रो कुरा उहाँहरूलाई मात्रै सम्झाएर कि देश चल्ने हो, अब भोट बढ्छ यसले होइन। या त एमसिसी पास हुने नहुने त अलग कुरा। पदको लोभ दिएर नारायण काजी, देव गुरुङहरूको मुख चाहिँ प्रचण्डले बन्द गरे।
त्यो प्रवृत्ति त अब भेरिफाई भइसक्यो नि। त्यसले गर्दा बन्द गरे मात्रै होइन, अब त्यो उहाँहरू त चुप लाग्नु भयो होला, ठिकै छ, एउटा पार्टीको सेक्रेटरीले त त्यसलाई मानेर जाला, ठिक छ, पार्टीले गरेको नेतृत्वलाई या प्रचण्डले गरेको नेतृत्वलाई। तर आम कार्यकर्ता र जनताले त्यो मान्छ त भोलि पार्टीमा के आउटपुट आउँछ भन्दाखेरि त पार्टी त खिएर फेरि पनि कोमामा जाने स्थितितिर जाँदैछ पार्टी। आम जनतामा त्यसको नकारात्मक पर्दैछ। त्यति मात्रै होइन, म तपाईँलाई भन्छु, त्यति मात्रै होइन कि खिने कुरा कोमाको कुरा तपाईँले त्यति मात्रै होइन, एमसीसी त गद्दार गर्यो नै पार्टीले। त्योभन्दा पनि अझ कार्यशैली के मिलेन भने डे 1 देखि विरोध गर्ने, 11th आवरसम्म विरोध गर्ने, कार्यकर्ता लडाउने मराउने, उता अर्को बार्गेनिङ गर्ने। काङ्ग्रेसले त बरु इमान्दारीपूर्वक गद्दारी गर्यो, यहाँ त बेमानीपूर्वक गद्दारी गर्ने काम चाहिँ भयो। अरू कसले छाड्दैछन् भन्नुहोस् त चिनेका अनुहारहरू? नै कोले छाड्ने भन्दा पनि तपाईँको आज 62, 64, 65 पछि कतिले छाडे तपाईँ हिसाब गर्न सकिन्छ र अहिले पनि मेयरले छोड्या छन्, कोही एमसीसी काण्डपछि छोडिया छन् त, जनप्रतिनिधिले छोडिराखेका छन्, तपाईँको भगाभग विज्ञप्ति दिइराखेका छन्, कोही प्रवेशै गरिराखेका छन्। त्यसमा तपाईँ आह्वान गर्नुहुन्छ नेकपा माओवादी केन्द्र छाड्नुहोस्? आह्वान किन गर्नु पर्यो? त्यो त चाहिँ तपाईँको यो त ध्रुव सत्य जस्तो युनिभर्सल ट्रुथ जस्तो भइसक्यो त। माओवादीबाट काम छैन, यो चाहिँ साङ्गठनिक हिसाबले राजनीतिक हिसाबले अब कमसेकम एमाले काङ्ग्रेस अरू पार्टी त कोशी गण्डकी महाकाली गद्दारी गरे, यो गरे त्यो गरे भने एउटा त बच्या थियो। त्यसमा पनि अझ काङ्ग्रेसलाई उछिनेर तपाईँको चाहिँ एमसीसीमा फालालिसकेपछि त त्यो पनि सिद्धिको अब चाहिँ समाउने त्यान्द्रो भनेपछि यहाँ भन्नुपर्छ र भन्नुपर्ने कुरो बरु यहाँ बस्नुहोस् भने नि को बस्नेवाला छ र तपाईँको? भनेपछि तपाईँ लगायत स्वार्थ भएका मान्छेहरू छोडेर एमालेमा गएका रामबहादुर, टोपबहादुर, लेखराजहरू सबैले राम्रो गरे होइन? माओवादी केन्द्र छाड्नु पर्थ्यो, छाडेर राम्रो गरे, जति बचेका छन् तिनीहरूले पनि छाड्नुपर्छ। अब परिपाटी नै त्यो भएपछि दुर्दशामै त्यो गइसकेपछि, पार्टी रूपान्तरण हुने स्थिति नभइसकेपछि छाड्न अरू कार्यालय पनि छोडे होलान् होइन? कसैको आफ्नो बाध्यताले व्यवस्थाले या चाहिँ तपाईँको नभ्याएर होला। त्यसको टुप्पोमा बसेका त प्रचण्ड के राजनीति र विचारमा हेर्नुभयो भने पार्टी स्खलन हुँदै गएपछि छोडिएको, किनकि तपाईँ घरमै खानापिना सबै कुरा तपाईँले तन्दुरुस्त पाउनुहुन्छ, सबै कुरा छ भने के कोही घरको परिवार छुट्टिन्छ, बाहिर जान्छ, पलायन हुन्छ, बाउले या घरको अभिभावकले सबै सम्हाल्यो भने त केही जाँदैन नि। अब घर तहस नहस भयो, आगो लाग्यो, तपाईँको चाहिँ सारा तहस नहस भयो भनेपछि छोरो उता जान्छ, नाति उता जान्छ, कहाँ के पाइन्छ त्यहीँ जाने हो। अब यो त के भयो भने एउटा प्रोडक्सन गर्ने चाहिँ चल्ला उमार्ने खालको हुन्छ नि, हेचेरी त भयो। यो चाहिँ अब तपाईँको उद्योगमा परिणत हुन सक्छ। तपाईँहरूले प्रचण्डलाई त्यसरी व्याख्या गर्नुभयो, तर प्रचण्ड त सबैलाई मिलाउन सक्ने फ्लेक्जिबल, सबैसँग कसैसँग कठोर नीति नलिने होइन? उहाँले चाहिँ राष्ट्रिय राजनीतिमा पनि कतिलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँ आफूले पनि भाषण गर्नुहुन्छ नि, फलानुलाई मैले प्रधानमन्त्री बनाएँ, फलानुलाई मन्त्री बनाएँ, यो देशको परिवर्तन मैले गर्दा भएको, 72 सालको संविधान मैले गर्दा भएको, यहाँ जति पनि धर्मनिरपेक्षता, संहिता, गणतन्त्र आए यो मेरो कारणले भएको, उहाँ सबै चिज त्यसरी भनिरहनु भएको छ र उहाँलाई त्यसरी लिने गरिन्छ र पार्टीमा पनि सबैलाई मिलाउन सक्ने क्षमता भएको भनेर प्रचण्डलाई यसरी व्याख्या गरिन्छ। जो यो उहाँका बारेमा आएको धारणा छ, जो उहाँका बारेमा यो किसिमको व्याख्या छ, त्यो सबै गलत हो? प्रचण्ड को हुन् त त्यसो भए? होइन, गलत भन्दा पनि अब तपाईँको जसरी अब यो उहाँहरूले जे भनिराख्नु भएको छ नि त्यो कुरा त व्यवहारमा मिल्नु पर्यो नि। जस्तो समाजवादको व्याख्या गर्ने, ल ठिक छ परिवर्तन भयो, समाजवादको कुरा अथवा संघीयताको कुरा गर्दा के हो समाजवाद? व्हाट इज सोशलिज्म? समस्या प्रचण्डको हो कि प्रचण्डसँग काम गर्ने नेताहरूको? बाबुरामको समस्या हो कि वैद्यको समस्या हो कि विप्लवको समस्या हो कि ठम्मरको समस्या हो कि सबै दोष प्रचण्डलाई दिएर हुन्छ? होइन, यो त मैले भनिसकेँ नि, दोष प्रचण्डको होइन, दोष त मूल मान्छेकै हुन्छ नि होइन? कमान्ड जसले गर्छ त्यसकै दोष हुन्छ। तपाईँको प्राइम टेलिभिजनको कमान्डिङ कसले गरेको छ? यो टेलिभिजन तहस नहस हुनेमा तल चाहिँ क्यामेरा समाएर दौड्ने साथीहरूको हुँदैन क्या? या जसले चाहिँ तपाईँको मेन कमान्ड बनाएर त्यसको गरिराखेको छ, देश बिग्रियो प्रधानमन्त्रीकै हुन्छ, पार्टी बिग्रियो अध्यक्ष नै हुन्छ। त झन्डै चाहिँ तपाईँको 40 वर्ष भन्नुहोस्, अब 4 दशकसम्म उहाँ नै अध्यक्ष हुनुहुन्छ। लिडरसिप भनेको त उसले अंकुश लगाउँछ, अनुशासनहीनता बढ्यो भने लगाउनु पर्यो। तर लगाउन कतिखेर पर्यो भने सही ठाउँमा लगाउनु पर्यो। हामी हिजो कुनै पैसा थिएन हामीसँग, मन्त्री हामीलाई दिएको थिएन पार्टीले, कुनै हामीलाई पार्टीको कुनै यो तहमा दिएको थिएन, हामी मर्न हिँडेका थियौँ त जनयुद्धमा। लगाम लगाउँदा पनि हामीलाई ठिक यस सेल्युट भनेर हामी मर्न तयार हुन्थ्यौँ। नमर भन्दा पनि भटाभट तपाईँको एलएमजी चलिरहेको छ, मान्छे भटाभट मरिरहेको थियो होइन भने। अब त्यो त तरिका हुनु पर्यो नि। तपाईँलाई अनुशासन र चाहिँ तपाईँ पद्धतिलाई लागू गर्नुभयो भने मान्छ पनि सही किसिमले, अनि आफूले बर्मलुट गर्ने बनाउनु छैन। म जे बोल्छु त्यही नियम हो, त्यही कानुन हो। त्यो हुनु पर्यो। अर्को कुरा यो सँगसँगै महत्त्वपूर्ण कुरा, ठिक छ जनयुद्ध लड्यौँ, यो कुरा राम्रै भयो, शहीद भए, घाइते भए, अनेक भए, तर आज तपाईँले यो प्रक्रियालाई हेर्नुभयो, प्रचण्डले सबै कुरा गलत थियो भन्दै जाँदा त अब अमेरिकालाई हिजो साम्राज्यवाद भन्नु गलत थियो, भारतलाई भन्नु नि गलत थियो, काङ्ग्रेसलाई दुश्मन किटानी गर्न नि गलत थियो, त्यहाँ जनयुद्ध पनि के गरिएछ भन्न त अरू केही वर्षपछि उहाँले अब त्यति मात्रै भन्न बाँकी छ, अरू त सबै भनिसक्नुभयो उहाँले। जे भयो शान्ति प्रिय सबै गलत भयो भनिसक्नु नै भयो। त्यति जनयुद्ध भन्दाखेरि त्यो फेस सेभिङ नहुने भयो होला, त्यो भन्न सक्नु भएको छैन। यसको मतलब त प्रमाणित त भइसक्यो।
जस्तो अब अमेरिकासँग रातारात चाहिँ तपाईँको सम्बन्ध बिग्रिन्छ भनेपछि हिजो किन बिगार्या त? हिजो जनयुद्ध गर्दाखेरि बिग्रिया हो, त्यहाँ हिजो त्यो गर्नु गलत थियो भन्ने त प्रमाणित भइसक्यो नि। पास गर्यो भने हाम्रो पार्टी सिद्धिने भयो, सभामुखलाई हटाउने भए, माधव नेपालहरूका सांसद नरहने भए, देशभन्दा ठुलो त त्यो अथवा त्यसलाई अर्को पनि थप्नुहोस्, अन्तर्राष्ट्रिय कानुनले तान्ने भयो। अब अमेरिकाले हामीलाई झुन्ड्याउँछ, अब हेगमा लान्छ, यो गर्छ त्यो गर्छ, हामी चाहिँ मान्छे मारिएका लुटपाटसँग जोडिएका छौँ भन्दा त त्यो गर्नु गलत थियो, नगरे पो हुनै छ। अहिले सजिलै अझ राम्रो कांग्रेस एमाले राम्रो हुन्छ। प्राथमिकतामा हो भने, देशको माया हो भने, देश बचाउने हो भने त सभामुखको पद ठुलो कुरा होइन। माधव नेपालका 14 सांसद ठुलो कुरो होइन, उनी स्वयं हेग जाने पनि ठुलो कुरा होइन। उनी एकजना तयार हुनुपर्छ, तर देश बच्नुपर्छ। हुन्छ, चे गोबारलाई भनेका थिए म चाहिँ युद्ध गर्दा गर्दै मारिने छु, तर म आत्मसमर्पण गर्ने छैन, आत्मसमर्पण गरेर घर फर्किनुभन्दा मलाई मृत्यु नै स्वीकार्य छ भनेर उनले भनेका थिए। त्यो आँट हुनु पर्यो नि। खालि सौदाबाजी गर्ने, अनेक गर्ने, एउटा त्यो कुरा भयो। दोस्रो कुरा, तपाईँले अहिले परिणाममा हेर्नुभयो भने आज कहाँ छ समाजवाद, कहाँ छ सङ्घीयता? आज गरिबले चाहिँ तपाईँ सिटामल पाएको छ, आज सुत्केरीले चाहिँ तपाईँ घरमा बच्चा पैदा गर्न पाएको छ, आज यहाँ काठमाडौँका स्कुलहरू कसले चलाइराखेको छ होइन? आज ठुल्ठुला चाहिँ के भन्छ समाजवादले भनेको के हो भने, समाजवाद भनेको theory of organization which advocates means of production, distribution and exchange should be owned and controlled by the community as a whole भन्छ के। त्यसको मतलब के हो भने तपाईँको बोर्डिङहरू या चाहिँ तपाईँको टेलिकमहरू या ठुल्ठुला तपाईँको सैनिकहरू, अन्तर्राष्ट्रिय मामलाहरू होइन, जे जति सामरिक केन्द्रहरू, यी सबै कुराहरू अथवा घाँस कपास स्वास्थ्य सुरक्षाका कुराहरू राज्यको नियन्त्रणमा हुनुपर्छ। पुरै नियन्त्रण भयो भने त त्यो साम्यवाद भइहाल्यो। अहिले हुनुपर्ने 5% त हुनु पर्यो, त्यता त उद्धत हुनु पर्यो। अनि सबैभन्दा हामी माओवादी भन्ने, अरू हामी क्रान्तिकारी भन्नेका आज ठुल्ठुला चाहिँ त्यहाँ बोर्डिङमा, त्यहाँ ठुल्ठुला चाहिँ तपाईँको कमिसन, ठुल्ठुला घोटाला छाडिहाल्नु भयो। ठिकै छ, माओवादी पार्टी छाडिहाल्नु भयो, अब जाने कहाँ त? कहाँ हो तपाईँको गन्तव्य? होइन, अब जाने कुरा त अब यो विषयमा अब तपाईँहरूसँग पनि म सल्लाह लिँदैछु। अब अहिले त के हो भने सल्लाह नभइकन तपाईँले निर्णय गर्नुभयो होइन, तपाईँ मेरो सल्लाहमा हिँड्ने होला, म जस्तै साथीहरूको सल्लाहमा त अवश्य हिँड्नु। एउटा सिङ्गल म्यान भनिन्छ नि, तपाईँको इङ्गेजमेन्ट नभएको मान्छे भनिन्छ नि, जस्तो चाहिँ त्यस्तै सिङ्गल म्यान छु अहिले त। म पार्टी छोडेँ। अब सबैतिरको चाहिँ कुराहरू आइरहेछ म कहाँ, क्रान्तिकारी पार्टीहरूदेखि, अरू दक्षिणपन्थी भन्ने पार्टीहरूदेखि, मध्यपन्थी भन्नेदेखि, अब तपाईँको चाहिने अथवा चाहिँ अरू पार्टीहरू, सबै पार्टीबाट छलफल भयो। स्पष्ट भन्नुहोस् न, कुन पार्टी जोइन गर्दै हुनुहुन्छ? तपाईँ राजनीतिक प्राणी भइसकेपछि त तपाईँ राजनीति बिना यसमा लुकाउनु पर्ने कुरा गर्नुहुन्छ। यसमा लुकाउनु पर्ने कुरा के छैन भने अहिले चाहिँ संसदबाट एमसीसी पास गर्ने, हातै काटेर पास गर्ने कांग्रेस एमाले लगायत के अरे कांग्रेस र माओवादी लगायत अरू जसपा अथवा चाहिँ तपाईँको यसपा होइन, ती पार्टी त अहिले नम्बर 1 गद्दारीको चाहिँ तपाईँको लिस्टमा छन्। यो कुरा त विवाद भयो। त्यो लिस्टमा एमाले छैन होइन? तपाईँले खुकुरी चलाएर मान्छे मार्नु र यसो चाहिँ त्यहाँ रक्तपातमा सहभागी नभएर स्वाट निस्किनुको एउटै भन्छ कानुनले होइन। एमसीसी प्रति एमालेको दृष्टि होइन, यसको मतलब मैले एमालेलाई मैले चाहिँ अहिले समर्थन गरेको या त्यता जान्छ भन्ने अलि हल्ला पनि त्यो गर्छ, त्यो संकेत होइन। फेरि नरम दृष्टिकोण देखियो तपाईको, त्यस्तो होइन कि एमाले प्रति धारणा नरम देखियो। त्यसो भए म यसो भनौँ, माओवादी केन्द्र र कांग्रेसले जो चाहिँ हात काटेर चाहिँ तपाईँको भोट हालेर चाहिँ एमसीसी पास गरे, एमालेले पनि त्यस्तै सेम गर्यो भन्न मलाई मूर्ख भन्छ नि भन्दैन मान्छेले। देउवाभन्दा अगाडि प्रधानमन्त्री ओली थिए, त्यो बेलामा उनले एमसीसी पास गराउने के गरेनन् भन्ने कहिलेकाहीँ इतिहासमा के हुन्छ भने आज एमसीसी पास भइसकेपछि, अनुमोदन भइसकेपछि एमाले खुसी छ। वाल्मीकि कसरी भए? पहिला डाँका थिए, पछि परिस्थितिले उनलाई एउटा विद्वान बनायो। कहिलेकाहीँ परिस्थिति र तपाईँको चाहिँ एउटा इतिहासले नै मान्छेलाई चोरलाई साधु, साधुलाई चोर बनाउँछ। आज के हो भन्ने बुझ्नुहोस् कि हिजो कोले के गरे त्यो कुरातिर जाने हो भने त्यो धेरै अर्को बहस हुनसक्छ होइन। त्यसले गर्दा अहिले मैले धेरै चाहिँ फेरि माओवादी हो म भन्ने पक्षमा पनि छैन। उहाँहरूलाई मैले कुनै गाली गलोज धेरै उहाँहरूको विषय खण्डन गर्ने पनि म मुडमा छैन, किनकि मैले पार्टी छोडिसकेको छु। त्यसले गर्दा मैले राजनीतिक सैद्धान्तिक गर्ने कुरा अब तपाईँ बुझ्नुहोस् कि त्यो पार्टी ती पार्टीमा त जाने कुरै भएन अहिले, जसले राष्ट्रघाती होइन एमाले कुरो भएन कि जसले हात काटेर एमसीसी पास गरे त्यो पार्टीमा त ठम्मर बिस्ट जाँदैन, यो त प्रष्टै छ। अर्को कुरा, हामी सत्ताबाट अलिकति यो प्रणालीबाट जनतामा केही विकास गर्ने कुरामा हामीले एक किसिमले जनतालाई स्वाद पनि चखाइसकेका छौँ र जहाँ हामीले हतियार बिसाएका छौँ, विकास निर्माण समृद्धि पनि अगाडि बढाउनु छ। त्यसो गर्दा सत्ता शक्तिमा पनि कहीँ न कहीँ भोलि हामी त आउनै पर्छ। त्यसकारण मैले भन्न खोजेको अब बेटर मध्ये क्या, बेटर भन्ने हुन्छ नि, बेस्ट त हामी कहाँ अप्सन छैन नै, वर्स्टमा पनि हामी जाने कुरा भएन। जो एमसीसी जो दलाली गद्दारी जो गरे त्यसमध्येको बेटर के हुनसक्छ त्यहाँ चाहिँ निर्णय गर्ने कुरा छँदैछ। अब एमसीसी पास गर्नेहरूको नगए पनि एमसीसी विरोध गर्नेहरू कहाँ त तपाईँ जान सक्नुहुन्छ? विरोध गर्ने चर्को स्वरमा को छन्? वैद्य छन्, विप्लव छन्। यसरी बुझ्नुहोस्, त्यहाँ जानुहुन्छ यसरी होइन। लगायत जो एमसीसीको विरुद्ध खेमा छ अब त्यसमध्येको, किनकि सुन्नु न, किनकि मैले मात्रै सोचेर हुन्न नि, म त एउटा चाहिँ
हजारौं चाहिँ भोटले निर्वाचित भएको मान्छे हुँ, मेरा पछाडि कयौं तपाईँको चाहिने, त्यो पनि एकदम कांग्रेस, एमाले, माओवादी, नेकपा त छँदै थियो। त्यसै पनि सुन्नु न, एमसीसीको पछि कति लाग्नुहुन्छ? संसदबाट व्याख्यात्मक घोषणा गरेर पास मैले त्यो भने होइन। स्वयं प्रचण्डले के भनिरहनु भएको छ भने व्याख्यात्मक घोषणा सहितको यो कार्यान्वयन भएन भने आन्दोलनमा मै जान्छु। उहाँहरूले सुधार गरेर संसदबाट आइसकेको छ। अब एमसीसीका लागि अझै कित्ता काट गरेर कित्ता काट कुरा होइन। मैले साथीहरूसँग सल्लाह लिँदा केही जनतासँग पनि लिनु पर्यो, मेरो सचिवालयसँग लिनु पर्यो, समर्थक शुभचिन्तकसँग लिनु पर्यो, फिल्डमा के छ माटोले के भन्छ एडप्ट गर्न पर्यो नि। तपाईँलाई यहाँ प्राइम टेलिभिजन सोध्नु भएको छ र उनीहरूलाई त्यो पनि सोध्दैको छ, सोध्दैछु, तर निष्कर्षसम्म हुन्छ नि, बिगिनिङदेखि इन्डसम्म एउटा चाहिँ त्यसको आफ्नो चाहिँ दृष्टिकोण, आफ्नो डिटर्मिनेसन, आफ्नो वे क्लियर हुनु पर्यो। त्यो त भनिसकेँ त, राजनीति गर्ने मान्छेले बुझि नै सक्नुभयो। उहाँहरूले मैले जो अघि व्याख्या गरेँ त्यसै उहाँले बुझिसक्नु। यो धेरै चाहिँ क्रिटिकल पोलिटिक्स गर्यो भने, धेरै आलोचनात्मक र धेरै क्रान्तिकारी राजनीति गर्यो भने दाल भातको समस्या आउँदो रहेछ कि त्यो केही फरक पर्दैन। त्यो पनि मान्छे कति बाँच्छ र धेरै भए 70, धेरै भए 80 सबै मर्ने हो। डेली मासु खाने मान्छे नि मर्ने नै हो। अब अस्ति अफगानिस्तानमा राष्ट्रपति एउटा झोला लिएर चाहिँ हेलिकप्टर लिएर भाग्न पर्यो, त्यस्तै अमेरिकालाई ल्याएर के गर्छु भनेर सपना देखेकै थिए। यी पनि भोलि चाहिँ कपडै नलाएर भाग्नुपर्ने स्थिति पनि हुनसक्छ। यो व्याख्यात्मक स्याख्यात्मकमा मान्छेलाई उल्लु बनाउने, चुतिया बनाउने, त्यो एउटाको सूर्यप्रसाद सुवेदीले सिकायो अरे। जनता कहाँ छन्, यहाँ बुद्धिजीवी कहाँ छन्, यत्रो चाहिँ देशले के भन्छ, माटोले के भन्छ भन्ने कुरा भन्दा नि जनमुक्ति सेना घाइते अपाङ्ग सहित के भन्छ त्यो पढेपछि यसको अर्थ के हो? वकिलले भनेर प्रचण्ड कमरेडलाई एकदम सहमति हुनुभयो रे। बेलायतबाट चाहिँ सूर्य जो देशबाटै पलायन भएर चाहिँ तपाईँ कहाँ गएका छन्, उनको कामै चाहिँ यसरी चाहिँ मुलुक लडाउने र चाहिँ तपाईँको आफूले एउटा चाहिँ स्वार्थ सिद्धि गर्ने काम, जसलाई नेपालसँग कुनै गुण साइनो केही छैन। त्यस्ता मान्छेले एउटा पत्र पठाइदिएको कारणले हाम्रो नेताहरू कन्भिन्स हुनेर अब त्यो बाटोमा छिर्ने भनिसकेपछि तपाईँले अड्डामा तमसुक गरेर जग्गा बिक्री गर्नुहुन्छ दिनभरि, राति आएर मलाई त चित्त बुझेन, व्याख्यात्मक टिप्पणी त्यो जग्गा मेरो नाममा हुनुपर्छ भने जस्तै उता अड्डामा भइसक्यो। उता ओरिजिनलमा चाहिँ तपाईँ वासिङटनमा छ, एमसीसीको कार्यालयमा छ। अब मूर्ख पनि अहिले कहाँ तपाईँको 50 सालको जस्तो मान्छे कहाँ छन् त अहिले? मूर्ख कहाँ हुन्छन् त? पार्टीमा हस् कमरे ठिकै छ, यसो अब अनुहार हेरेर यसो मानिदिउँ, बस अलिकति मलाइजा राखिदिउँ भनेर मान्ने कुरा अलग कुरा हो एउटा सेक्सनले। अब अलिकति पनि थोरै देशको जनताको स्वावलम्बीप्रति, स्वाभिमानप्रति चाहिँ तपाईँको छ भने पार्टीको दायराबाट त उठ्छ त मान्छे। त्यसकारण त्यही आधारमा पार्टी कोमामा गइसक्यो भन्नुभयो। अझै यो पार्टी छोड्नेहरूको श्रृङ्खला अझै लामो छ। हिजोमा चाहिँ प्रचण्डको एउटा स्टेटमेन्ट, उहाँको चाहिँ भाषण, अभिव्यक्ति मैले के सुनिरहेको थिएँ भने नेकपा माओवादी केन्द्रलाई 3 तहकै निर्वाचनबाट बढार्ने, सखा पार्ने, ध्वस्त बनाउने र यो देशमा 2टा मात्रै राजनीतिक दललाई कायम गर्ने विदेशीहरूको डिजाइन छ भन्नुभएको थियो। विदेशीको डिजाइन हो त्यो, त उहाँले बनाएको डिजाइन हो नि। आफूले केही नगर्ने, कहिल्यै चाहिँ नेकपा नै यो संसार हो, 50 वर्षमा अब जान्छ, हामी जहाजमा चढिसक्यौँ, बाई बाई गर्नुहोस्, टुँडी खेलबाट केपिरामा हिँड्यौँ भनेर उहाँले भने होइन। त्यसो हो भने त सबभन्दा चाहिँ क्रान्तिकारी पार्टी नेकपा एमाले हो भनेर उहाँले त्यो मोह देखेरै गर्नुभयो भन्ने त प्रमाणित छ त। अब दोस्रो कुरा फेरि उहाँले चाहिँ हिजो फेरि चुनावमा के गर्नुभएको थियो चाहिँ स्थानीय चुनावमा, त्यो पनि ताजै छ। त्यसपछि नेकपा भन्नुभयो, ओभरनाइटमा त्यहाँ आइपुग्नुभयो। त्यसपछि यो देशमा त प्रजातन्त्रको चाहिँ दुहाई दिने काङ्ग्रेसै हो, अरू सबै प्रतिगाउनकारी दक्षिणपन्थी सबै चाहिँ तपाईँको दलाल त्यता पस्नु भएको छ। त्यही काङ्ग्रेसले पनि उहाँलाई कति नम्बरको भनेर त्यहाँ किताबन्दी गरेकै छन्। अब उहाँ जानुहुन्छ कहाँ त तपाईँ मान्नु न। त्यसकारण त्यो त उहाँले बनाउनु भयो त। ए बाबा, आफ्नो पौरख नगरेपछि, तपाईँले आफ्नो घरमा केही उत्पादन नगरेपछि त अर्काको दाल भातमा त तपाईँको चाहिँ सारा लिनै पर्छ त। आउँदो निर्वाचनमा स्थानीय तहदेखि प्रदेश केन्द्र सबै ठाउँमा माओवादीले राम्रो स्थान, राम्रो पोजिसन ग्रहण गर्छ, त्यो उहाँको दाबी छ र त्यो किसिमको एक्सर्साइज पनि उहाँले गरिदिनु भएको छ। तपाईँ के देख्नुहुन्छ? साँच्चै नै प्रचण्डले भने जस्तो स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचनमा माओवादी केन्द्रले आफ्नो एउटा सुविधाजनक त्यो स्थान प्राप्त गर्छ? त्यो अब आत्मसन्तुष्टि हुनसक्छ। हावा लाग्नुभन्दा अगाडि त पात हल्लिन्छ, हल्लेकै छन् त, भइरहेछ त। के भइरहेछ आज देशमा त्यो त सबैले देखिराखेका छन् त। त्यस कारण एउटा मञ्चमा गएर पत्रकारको अगाडि अब त अनि यो देशको अरू अब भविष्य भनेको पतन नै हो त अब माओवादी केन्द्रको। अब यो शैलीबाट त अब उठ्न सक्ने कुनै चाहिँ तपाईँको चान्सेस छैन। अब मैले यसो भनिराख्दाखेरि अब म गलतै साबित भएँ भने त्यो उहाँलाई शुभकामना छ। तर सूचाङ्कले आज लाखौँ कार्यकर्ता भएका पलायनले, आज लाखौँ चाहिँ तपाईँको जो हामीले उठाएका मुद्दाहरूमा जसरी चाहिँ तपाईँको तिलाञ्जली दिइयो, आज जसरी रातारात कहिले चाहिँ दक्षिणपन्थी संशोधनवादी अमेरिकी भारतीय एजेन्डा भनेका पार्टीहरूसँग उनीहरूसँग अङ्गमाल गरेर चाहिँ यही नै अब अन्तिम चाहिँ हाम्रो नेपाल बनाउने सूत्र हो भनेर लाग्ने, अथवा रातारात तपाईँको बिना सिद्धान्त कुनै पार्टीसँग एकता गर्ने, जो खालको एउटा चाहिँ तपाईँको अस्थिर चरित्रबाट चाहिँ तपाईँको अरूको बुई बोकेर आफू चाहिँ गन्तव्यमा पुग्न सकिन्छ भन्ने खालको चरित्रबाट जसरी चाहिँ माओवादी अगाडि बढ्यो र बढिराखेको छ, यसलाई अब कार्ल मार्क्स कोही भगवान नेपालमा छन् भने पनि कसैले रोक्न सक्दैन।
त्यो मेरो चाहिँ तपाईँको एजम्सन, मेरो चाहिँ निष्कर्ष। पार्टी कोल्याप्स हुन्छ? पार्टी त अब कोल्याप्स भन्दा पनि पार्टी त तपाईँको जिल्लामा 10-20 जनाको समिति, देशैभरि 2-4 हजार मान्छेको समिति। अब त्यो अब 5-7 सिट उहाँहरूले जिति पनि हाल्नु होला, अहिले कहाँले जिताइ पनि हाल्ला। 5-7 सिट प्रत्यक्ष आउँछ, 10-15 सिट समानुपातिक भने 20 भयो भने त्यसैमा मानौँ 100 काङ्ग्रेसको 100 एमालेको आयो भने 20 यता र उता घाना हालेर यसो प्रधानमन्त्री भइहाल्लान्, कोही मन्त्री होलान्, त्यो ठुलो कुरो भएन। अब हाम्रा नारा र हाम्रो चाहिँ जे कारणले हामीले हतियार उठायौँ, जे कारणले हामी यहाँ आइसकेको पुग्छौँ, त्यो कुराको त जस्टिफिकेसन गर्ने ठाउँ त हामी हुँदैनौँ। सत्ता शक्ति नै सबै कुरा हो भन्नेतिरबाट हामी जान्छौँ। त्यसो हुँदाखेरि भएकै हाम्रो वर्ग पनि टाढिँदै जान्छ, गइ नै सकेको छ। अब यस्तै भुइँफुट्टा मान्छेहरू सम्भ्रान्तहरूको केही एउटा अखडामा हामी चाहिँ अगाडि बढ्छौँ। त्यसपछि त्यसले पनि हामीलाई चाहिँ तपाईँको जसरी अब किर्नो बेसरी अगायो भने प्याटो छोडेर जान्छ नि, त्यस्तै किसिमले हामीबाट जति स्वार्थ लिने हुन्थ्यो पार्टीले लिन्छ, त्यो प्याटो चाहिँ लात हानिदिन्छ। त्यसपछि त केवल एउटा पार्टीको नाममा पार्टी रहने त होला, तर जुन उद्देश्यबाट हामीले समाजवाद साम्यवादसम्म जसरी हिजो जनवादी क्रान्ति या जनतालाई अधिकार दिने हामीले सपना बाँडेका थियौँ, त्यो ठाउँसम्म हामी पुग्न सक्ने स्थिति छैन। हुन्छ, अब समय दिनुभयो। तपाईँको आगामी राजनीतिक जीवनको हामी सफलताको कामना गर्छौँ। आफ्नो विचार राखिदिनु भयो, हार्दिक धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा माओवादी केन्द्र परित्याग गरेका वामपन्थी नेता ठम्बरबहादुर विष्ट हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।